हेलो एभ्रिवान, आज हामी चाहिँ पाइथनमा लुपको बारेमा सिक्दैछौँ। लुप भनेको चाहिँ हामीले प्रोग्रामिङ गर्ने बेलामा कहिलेकाहीँ सर्टेन ब्लक अफ कोड चाहिँ रिपिट गरिरहेको हुन्छौँ। अब त्यो सेम ब्लक चाहिँ फेरि चाहिरहेको हुन्छ टाइपिङ गर्नुभन्दा, त्यसलाई चाहिँ हामीले लुप युज गरेर त्यो कोडलाई रिपिट गर्न सक्छौँ। इक्जामको लागि कुनै एउटा वर्ड 10 टाइम्स प्रिन्ट गर्नु पऱ्यो भने 10 टाइम्स हामीले टाइप गरेर गर्छौँ। अब त्यो 10 टाइम्ससम्म चाहिँ हामीले टाइप गर्न सक्छौँ, सजिलो हुन्छ। इफ हामीले त्यो वर्ड हामीले 1000 टाइम्स 20,000 टाइम्स प्रिन्ट गर्नु पऱ्यो भने त्यो त अलिकति गाह्रो नै हुन्छ। त्यसको लागि चाहिँ हामीले लुप युज गर्छौँ। लुप चाहिँ हामीले पाइथनमा फर लुप र वाइल लुप सिक्छौँ। आज हामीले चाहिँ फर लुपको बारेमा मात्र हेर्छौँ है त। फर लुप हाम्रो अनि पाइथनमा चाहिँ सर्टेन अब्जेक्ट्सहरू हुन्छ जसमा चाहिँ हामीले इटरेट गर्न मिल्छ अथवा लुप गर्न मिल्छ। जस्तै स्ट्रिङ, लिस्ट। जस्तै अब नेम भन्ने इज इक्वल टुमा पाइथन भनेर एउटा स्ट्रिङ छ भने हामीले यो स्ट्रिङमा चाहिँ लुप गर्छ फर पी इन नेम। अब यो भनेको चाहिँ पी भनेको चाहिँ यो नेमभित्र भएको स्ट्रिङ चाहिँ हरेक क्यारेक्टरको एउटा 1 बाई 1 गर्दै इटरेट गर्दै आएको भ्यालुलाई पीमा स्टोर गर्छौँ। जस्तै अब प्रिन्ट पी गरेर हेऱ्यौँ भने हामीले एकपटक पी, एकपटक वाई, एकपटक टी, एच ओ गर्दै बिस्तारै प्रिन्ट हुन्छ। अब हेरेर एक्जिक्युट गरौँ है त। नि पी वाई टी एच ओ। अब यसलाई एउटै लाइनमा प्रिन्ट गर्नु छ भने एन्डमा चाहिँ एन इजिकल टु कमाले गर्ने भनेर पनि गर्न मिल्छ। यो कमालाई चाहिँ हामीले सेमिकोलनभित्र राखौँ हैन। यसरी पिवाइटिएच हेर्दैन, यसरी प्रिन्ट हुन्छ है त। क्लियर। अब त्यसरी अर्को लिस्टमा पनि गर्न मिल्छ। अर्को चाहिँ एउटा नम्बर, एउटा कलरको लिस्ट भनौँ। कलर्स इज इक्वल टु रेड, ग्रिन, येलो, ब्ल्याक गरेर मैले एउटा कलरको लिस्ट बनाएँ हैन। अब फर अनि यहाँ सुरुमा चाहिँ यो कलर भन्ने अथवा केही भ्यारिएबलको नाम बनाउँछ। त्यो चाहिँ हामीले हरेक लिस्टको 1 बाई 1 इटरेट गर्ने बेलामा भ्यालु स्टोर गर्ने हो। अब इन कलर्समा भएको कलर्स 1 बाई 1 गरेको जस्तो हैन। अनि हामीले यो इन्डेन्टेसन चाहिँ मैले पहिल्यै भनिसकेको छु। इन्डेन्टेसन हामीले याद गर्नुपर्छ। इन्डेन्टेसनमा केही बिग्रियो भने हाम्रो मिस्टेक आउँछ। प्रिन्ट कलर गर्यो भने 1 बाई 1 हरेक कलर, यो कलर्स भन्ने लिस्टमा भएको भ्यालुजहरू 1 बाई 1 रिड गर्दै प्रिन्ट गर्छ। रेड, ग्रिन, येलो, ब्ल्याक गर्दै। अब एक्जिक्युट गरौँ है त। रेड, ग्रिन, येलो, ब्ल्याक भयो। अब अर्को भनेको चाहिँ एउटा रेन्ज युज गरेर नै हामीले गर्छौँ। फर आई इन रेन्ज 5। कतिपटक लुप चलाउने त, कतिपटक कुनै पनि ब्लक अफ कोड रन गर्ने त भन्ने कुरा है। अब जस्तै एक्जाम्पल प्रिन्ट हाई भन्ने वर्ड कतिचोटि प्रिन्ट गर्ने 5 पटक, त्यही भएर मैले 5 लेखेको छु। अनि यो यसलाई रन गर्यो भने हाई यो 5 पटक रन भएको हुन्छ है। यहाँ गर्ने भने ल यसलाई 5 पटक F5 गर्दाखेरि 1 2 3 4 5 है। अब यो रेन्ज कसरी युज गर्ने पनि मिल्छ है। जस्तै अब मैले प्रिन्ट चाहिँ यो 5 गर्ने बेलामा चाहिँ जस्तै प्रिन्ट अनि यो आईको भ्यालु पनि प्रिन्ट गर्नु मिल्छ। जहिले नि लुप चाहिँ रन गर्ने बेलामा 0 1 2 3 गरेर रन हुन्छ है। 0 1 2 3 4। अनि यसमा 5 चाहिँ प्रिन्ट कहिले पनि हुँदैन। जहिले नि यो रेन्ज गर्ने बेलामा सुरुको नम्बर चाहिँ इन्क्लुड हुन्छ अनि लास्टको नम्बर चाहिँ इन्क्लुड हुन्न। अब सुरुको नम्बर इनिसियल भ्यालु कहिले पनि हामीले मेन्सन गरेको छैन भने त्यो जहिले पनि 0 बाट स्टार्ट हुन्छ अनि लास्ट नम्बर चाहिँ 5 नै भयो अहिले, त्यही भएर 0 1 2 3 4 5। अब मैले इनिसियल नम्बर 1 राखेँ अनि कमा 5, यो फर्स्टमा चाहिँ इनिसियल नम्बर हो, सेकेन्डको चाहिँ लास्ट नम्बर हो। भनेपछि मैले सुरुमा अघि नै भनिसकेँ सुरुको नम्बर इन्क्लुड हुन्छ, लास्टको नम्बर इन्क्लुड हुँदैन। त्यसैले 1 2 3 4 सम्म प्रिन्ट हुने भयो। लुप चाहिँ यसरी रन हुन्छ भनेर सिक्छ है हामीले। 1 2 3 4 हैन, 4 भयो। अब मलाई जस्तै 10 सम्म गर्न छ भने 10 अघि नै भने जस्तै 10 प्रिन्ट हुँदैन तर 9 सम्म हुन्छ। 1 2 3 अप टु 9 सम्म भयो हैन। अब यो दुईटा यो यसरी नम्बर रेन्ज प्रिन्ट गर्ने बेलामा जस्तै अहिले त्यहाँ 1 को ग्याप छ, बाइ डिफल्ट चाहिँ ग्याप चाहिँ 1 हो हैन। अब मैले 2 को ग्याप भने 1
2 3 4 5 6 यसरी चाहिँ 2 2 को ग्यापमा चाहिँ प्रिन्ट हुँदै जान्छ है 1 3 1 2 3 4 5 6 7 8 9 यसरी प्रिन्ट हुँदै जान्छ यो लास्टको नम्बरले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि ग्याप स्टेप्सलाई इन्डिकेट गर्छ ल आज हामीले लुपको बारेमा यति सिक्दैछौँ नेक्स्ट भिडियोमा चाहिँ हामीले अर्को वाइल लुपको बारेमा सिक्छौँ है त थ्याङ्क यू एभ्रिवान